मैले चाहिँ अब यो भिडियोमा चाहिँ मिडियम एयर कम्प्रेसर है त मिडियम भनेको चाहिँ किन भन्दा लो प्रेसरले चाहिँ ब्रेकिङमा मात्र हेल्प गर्ने भयो तर गभर्नर एक्सनमा चाहिँ त्यो एकदमै वेट भएको त्यो गाइड भेन्डरलाई चाहिँ यस्तो चलाउनलाई चाहिँ एकदम धेरै प्रेसर चाहिने भएर चाहिँ यसको प्रेसर चाहिँ हामीले 6.5 to 5 to 6.5 एमपिएसम्म चाहिँ मेन्टेन गरिराख्छौँ है त अब यो कम्प्रेसर रुम हो त्यही भएर यसमा एउटा स्टोरेज ट्याङ्क त हुने नै भयो त्यो कम्प्रेस गरिराखेको इयरलाई चाहिँ यहाँनिर राख्नु अनि त्यसको लागि ड्रायर पनि लो कम्प्रेसरको जस्तै नै हो यहाँ होइन ड्रायरको काम पनि मैले लो कम्प्रेसरको भिडियोमा भनिसकेको छु अब त्यसपछि यो चाहिँ प्यानल हो है अब यसमा चाहिँ तपाईँको यो चाहिँ स्पेसिफिकल्ली भन्दाखेरि चाहिँ यो चाहिँ कम्प्रेसर हो है त कम्प्रेसरमा चाहिँ अब डिफ्रेन्ट कम्पोनेन्टहरूको बारेमा चाहिँ काम कसरी गर्छ भन्ने चाहिँ थोरै म ओभरभ्यू दिन्छु है त कम्प्रेसरको लागि अब तपाईँले देख्न सक्नुहुन्छ यो पार्ट भनेको चाहिँ के हो त भन्दा इयर फिल्टर है त हामीले हावाबाट डाइरेक्टली इयर लिन्छौँ होइन त्यो लिएको इयरलाई चाहिँ फिल्टर आउट गरेर चाहिँ प्योर बनाउने अथवा त्यहाँ भएको डट पार्टिकल डस्ट पार्टिकलहरूलाई चाहिँ हटाउने काम यो फिल्टरले गर्छ यो फिल्टरपछि एउटा यहाँ पिस्टन छ पिस्टन कतिवटा छ भन्दा तिनवटा खालको पिस्टन छ है त तिनवटा पिस्टनको आफ्नो आफ्नो काम छ है त अब एउटा फर्स्ट पिस्टनमा हावा जान्छ है यहाँबाट यसरी इनलेट भयो हावा यहाँबाट चाहिँ यो पिस्टनमा हावा पुग्यो अब यसमा चाहिँ के हुन्छ तलपट्टि एउटा सिलिन्डर अथवा पिस्टन र सिलिन्डरको कम्बिनेसन हुन्छ कि है अनि त्यो पिस्टनले चाहिँ अब यहाँभित्र आएको हावालाई एकदम दबाइदिन्छ कि यसरी थिचिदिन्छ होइन थिचेर अब यत्रो भोल्युमको इयरलाई चाहिँ अब यत्रो बनाइदिन्छ है त्यो बनाइसकेपछि भोल्युम घट्ने बित्तिकै प्रेसर के हुन्छ बढ्छ है त यसको प्रेसर बढ्छ अनि यो प्रोसेसमा चाहिँ जस्तै हिट चाहिँ एकदमै प्रड्युस भएको हुन्छ कि त्यो इयरमा चाहिँ एकदमै धेरै हिट प्रड्युस भएको हुनाले चाहिँ त्यसलाई कुल डाउन गर्नुपर्ने हुन्छ कि त्यसलाई कुल डाउन गर्नलाई चाहिँ यहाँबाट यहाँ त फ्यान घुमिरहेको छ है अब यहाँ चाहिँ एउटा फ्यान हुन्छ कि है चिस्याउने फ्यान त्यो चिस्याउने फ्यान चाहिँ ले चाहिँ अब यसलाई चिसो बनाइदिन्छ है यहाँबाट यसरी अनि अब एक अब त्यो हुँदासम्म चाहिँ वान पार्ट अफ कम्प्रेसन भइसक्छ कि 6.5 एमपिएसम्म पुर्याउनु पर्ने हो नि त कम्प्रेस गरेर है त्यो कुरा चाहिँ एउटै पिस्टनबाट सम्भव छैन त्यही भएर सुरुमा थोरै कम्प्रेस भएकोलाई चिस्याएर फेरि अर्को पिस्टन एन्ड सिलिन्डरको कम्बिनेसनमा पुर्याइन्छ है यो अर्को पिस्टन एन्ड सिलिन्डरले फेरि दबाइदिन्छ यसलाई है तलबाट फेरि यस्तै फोर्स लगाएर दबाएर फेरि यत्रो एकदम ठुलो भोल्युम अफ इयरलाई चाहिँ सानो भोल्युम अफ इयरमा कन्भर्ट गरिसकेपछि यसको प्रेसर फेरि बढ्छ कि है तपाईँले अब पी इन्टु भी इज इक्वल टु कन्स्ट्यान्ट हो नि त होइन पी इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम जति कम भोल्युम भयो त्यति धेरै प्रेसर बढ्ने गर्छ होइन त्यही भएर यसले चाहिँ एकदमै फोर्स लगाएर के गरिदिन्छ त भन्दा त्यो इयरको चाहिँ अब भोल्युम घटाइदिन्छ भोल्युम घटाएर प्रेसर चाहिँ बढ्ने काम गर्छ अब फेरि अब कम्प्लिटली हामीलाई चाहिए जति प्रेसर चाहिँ अझै पनि मेन्टेन हुँदैन त्यही भएर फेरि यसलाई वान्स मोर फेरि कुल डाउन गर्नले हामीले यसरी पठाइदिन्छ है त यताबाट पठाएर कुल डाउन गरेर चिसो बनाइन्छ होइन किनकि जति धेरै चिसो भयो त्यति कम्प्रेस हुनसक्छ कि किनकि हट एयर त आफैमा एक्सपान्ड भएको कुरा हो एक्सपान्ड भएको कुरालाई एकदमै गाह्रो हुन्छ त्यही भएर चिसो भयो भने चाहिँ अलिक कम्प्रेस गर्न पनि सजिलो हुन्छ है त है अनि त्यो कम्प्रेस गर्नलाई चाहिँ अब यतापट्टि कुल डाउन गरेर फेरि निकालेर यो पिस्टन सिलिन्डरको एरेन्जमेन्टमा फेरि ल्याइन्छ है त त्यो ल्याइसक्दाखेरि चाहिँ फेरि कम्प्रेस गर्दाखेरि बल्ल त हामीलाई चाहिएको 6.5 मेगा पास्कल चाहिँ कम्प्रेस भएर अब रेडी हुन्छ कि इयर अनि त्यसपछि चाहिँ यहाँबाट यो जुन एउटा पाइप छ यहाँबाट यसरी गएर होइन अब जाने भनेको अल्टिमेटली उतापट्टि अघि देखाइएको ट्याङ्कमा चाहिँ अब यो इयर चाहिँ पुग्छ है त अब मिडियम कम्प्रेसर अथवा जुनसुकै कम्प्रेसर लो कम्प्रेसर होस् मिडियम कम्प्रेसर होस् काम गर्ने प्रिन्सिपल एउटै नै हुन्छ है त अब यसरी चाहिँ अब हामीले दुईवटा कम्प्रेसर चाहिँ यो हाइटमा बनाएछौँ कम्प्रेसरको यो मिडियम कम्प्रेसर राख्नुको एकदमै ठुलो उद्देश्य भनेको नै के हो त भन्दा गभर्नर एक्सनलाई सजिलो होस् भनेर है त जस्तै त्यो माथि मैले गभर्नरको भिडियोमा के भनेको थिएँ त्यो गभर्नरमा ओइल हुन्छ त्यो ओइललाई चाहिँ प्रेसर एकदमै हाई प्रेसरमा पठाउनुपर्छ कि भन्नुभयो हाई प्रेसर एन्ड फोर्स है त प्रेसर भनेकै अल्टिमेटली फोर्स हो होइन अब जति धेरै प्रेसर त्यति धेरै फोर्स जेनेरेट हुन्छ यहाँबाट जति धेरै प्रेसरको हावा चाहिँ त्यो गभर्नरमा तपाईँले पठाउनुहुन्छ त्यति नै फोर्सले चाहिँ त्यो त्यहाँ गभर्नरको ओइलले चाहिँ होइन सर्वोमोटरलाई चलाइदिन्छ कि है हाइड्रोलिक सर्वोमोटरलाई चाहिँ चलाउने खोल्ने चाहिँ के केसको मजाले हुन्छ त भन्दा यही मिडियम कम्प्रेसरमा कम्प्रेस भएको इयरले चाहिँ त्यसलाई गर्ने गर्छ है त त्यही भएर यसले यो चाहिँ गभर्निङ एक्सनमा चाहिँ युज हुन्छ है त ल अब हाम्रो यो हाइपरको सिरिजमा अझै एउटा भिडियो चाहिँ स्विच आर्टको हामीले लिएर आउँदैछौँ त्योभन्दा अगाडि चाहिँ आजलाई यति नै गरौँ है त धन्यवाद।